दर्शक महानुभावहरू नमस्कार। तपाईहरूलाई हाम्रो च्यानल केडिटी मिडियामा स्वागत छ। कुलमानको कार्यकाल 1 महिना मात्रै बाँकी रहेको छ। दोहोरिन नदिन चौतर्फी चलखेल भइरहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको कार्यविधि अन्तिम महिनामा प्रवेश गरेको छ। भदौ 29 गतेदेखि उनको 4 वर्षे कार्यकाल सकिन लागेको हो। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले प्राधिकरणको 11औं तहका कर्मचारीको रूपमा कार्यरत घिसिङलाई 2073 साल भदौ 29 गते पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदको बैठकबाट निर्णय गराएर प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा ल्याएका थिए। उनले भदौ 30 गते पदभार ग्रहण गरेका थिए। कार्यकाल सकिन लागेपछि प्राधिकरणमा उनलाई निरन्तरता दिने कि नदिने भन्ने बहस सुरु भएको छ। अर्को कार्यकालमा निरन्तरता दिनुपर्छ भन्ने माग एकातिर हुँदा उनलाई फेरि सोही पदमा दोहोरिन नदिन चौतर्फी रूपमा चलखेल सुरु भएको छ। कुलमानलाई नदोहोर्याउन र सो ठाउँमा आफू अनुकूलका व्यक्तिलाई ल्याउन यतिबेला उच्च राजनीतिक तहमा सक्रियता बढ्न थालेको छ। सोही चलखेलका कारण उनी दोस्रो कार्यकालका लागि प्राधिकरणमा रहने सम्भावना समेत कमजोर बन्दै गएको बताइएको छ। कुलमानलाई वर्षौंदेखिको लोडसेडिङलाई चमत्कारिक रूपमा 6 महिनाभित्रै अन्त्य गरेको जस जान्छ। लोडसेडिङ अन्त्यसँगै वर्षौंको घाटालाई अन्त्य गरेर प्राधिकरणलाई नाफामा लैजान र वर्षौंदेखिको सिन्चित घाटालाई कम गर्दै जान सफल भएको जस पनि जान्छ। सोही कारण अर्को कार्यकालमा पनि उनलाई प्राधिकरणमा निरन्तरता दिनुपर्ने जनमत बलियो छ। तर ऊर्जा मन्त्रीदेखि सरकारका उच्च अधिकारीहरू नै पछिल्लो समय कुलमानको विकल्पबारे छलफल अघि बढाएका छन्। केही व्यक्तिहरूलाई पदको आश्वासन समेत दिएको स्रोतको दाबी छ। घिसिङलाई निरन्तरता दिने हो भने सो अगावै सरकारले उनलाई पुनः नियुक्ति दिनुपर्छ। तर त्यसरी नियुक्त दिने गरी हालसम्म मन्त्रालयमा कुनै छलफल भएको छैन। प्राधिकरणको कार्यकारी निर्देशकको नियुक्त कहिलेसम्म गरिसक्नुपर्ने भन्ने बारे ऐनले प्रष्ट व्याख्या गरेको छैन। तर पूर्ण नियुक्तको हकमा कुनै व्यक्तिको कार्यकाल बाँकी छँदै सो सम्बन्धी निर्णय गर्नुपर्छ। कसले गर्दैछ चलखेल। कुलमानको दोस्रो कार्यकालको विपक्षमा यतिबेला त्रिपक्षीय लबिङ सुरु भएको छ। त्यसरी विपक्षमा लबिङ गर्दै पहिलो नम्बरमा घिसिङको उत्तराधिकारीको रूपमा आफू वा आफ्नो अनुकूल व्यक्तिलाई ल्याउन चाहने व्यक्तिहरू छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई सार्वजनिक संस्थानका कार्यकारी प्रमुख मध्येकै आकर्षण पद मानिन्छ। नेपाल विद्युत प्राधिकरण सरकारी लगानीको सबैभन्दा ठूलो वासलात भएको सार्वजनिक संस्थान हो। प्राधिकरणले असार मसान्तको वित्तीय विवरण अनुसार प्राधिकरणको वासलातको आकार 3 खर्ब 29 अर्बको छ। यो वासलात देशका सार्वजनिक संस्थानहरूमध्येकै सर्वाधिक समेत हो। प्राधिकरणसँग सेयर पुँजी मात्रै 1 खर्ब 25 अर्ब रुपैयाँको छ। त्यस्तै प्राधिकरण अन्तर्गत करिब 15,000 कर्मचारी अहिले छन्। तर धेरै सम्पत्ति, ठूलो कर्मचारी संगठन र सर्वाधिक पुँजीको कारणले मात्रै प्राधिकरण सबैको आकर्षणको केन्द्र बनेको भने होइन। प्राधिकरण सार्वजनिक खरिद सम्बन्धी काममा सर्वाधिक रूपमा संलग्न हुने संस्था मध्ये पनि अग्रस्थानमै आउँछ। त्यसमाथि यतिबेला प्राधिकरणले विभिन्न रणनीतिक महत्त्वका परियोजनाहरू सञ्चालन गर्दै आएको छ। विद्युतीय तारलाई अन्डरग्राउन्ड गर्ने, देशभर ग्रस्त ग्राहकलाई सिंगल फेजको स्मार्ट मिटर जडान गर्ने, विद्युतीय सवारीका लागि चार्जिङ स्टेसनहरू निर्माण गर्ने, मल्टी सर्किट ट्रान्समिसन लाइनहरूको निर्माण गर्ने कामलाई प्राधिकरणले अहिले तीव्रताका साथ अघि बढाइरहेको छ। त्यसो त लोडसेडिङ हट्दा अरबौंको व्यापार र करोडौंको आम्दानी चौपट भएकाहरूको रिस पनि यतिबेला मरिसकेको छैन। इन्भर्टर, ब्याट्री, जेनेरेटर, चार्जिङ ल्याम्प, चार्जिङ CFL बल्ब जस्ता सामानहरूको वार्षिक अर्बौंको व्यापार गर्दै आइरहेको व्यापार समेत लोडसेडिङ अन्त्य भएपछि ठप्प भयो। LED बल्ब खरिदका लागि प्राधिकरणले चालेको प्रक्रियाले थप अर्बौंको व्यापार ठप्प हुने अवस्थामा पुगेको थियो। त्यो रिसकै कारण भने पनि उनको कार्यकालमा क्रमभङ्गता चाहने व्यापारीहरूको जमात ठूलो छ। उल्लेखित सबै कामका लागि ठूलो खरिद सम्झौता गर्नुपर्नेछ। सार्वजनिक खरिदलाई आफ्नो अनुकूल बनाउने र त्यसबाट अनधिकृत लाभ दिने उद्देश्य भएकाहरू समेत यो पदमा आफू अनुकूलको व्यक्ति ल्याउन चाहन्छन्। त्यसैका लागि पछिल्लो लबिङ सुरु भएको थियो। त्यसमाथि प्राधिकरणले लगानी गरेका वा प्राधिकरणको स्वामित्वमा रहेका सयौं ठूला आयोजनाको व्यवस्थापनमा समेत
विद्युत प्राधिकरणको महत्त्वपूर्ण भूमिका हुने भएकोले यो पदलाई आकर्षणको केन्द्र मानिएको हो। सोही कारण त्यो पदका आकाङ्क्षीहरूले सो पदका लागि जोडबल गरिरहेका छन्। कुलमानलाई दोस्रो कार्यकालमा देख्न नचाहने अर्को पक्ष सरकारकै उच्च पदस्थ व्यक्ति र कर्मचारीहरू हुन्। घिसिङका कारण विगत 4 वर्षदेखि प्राधिकरणमा उनीहरूको स्वार्थले काम गर्न छोडेको छ। कार्यकारी निर्देशकमा नियुक्त भएको पहिलो वर्ष कुलमानले तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको सहयोगमा विद्युत प्राधिकरणलाई स्वतन्त्र रूपले अघि बढाएका थिए। शर्मा ऊर्जा मन्त्रीबाट बाहिरिने अवस्थामा पुग्दा उनले निकै ठुलो समर्थन पाइसकेका थिए। त्यही कारण उनलाई पद जोगाउनकै लागि कसैसँग सौदाबाजी गर्नुपर्ने अहिलेसम्म अवस्था आएन। सर्वसाधारणप्रतिको आफ्नो विश्वासमा आँच आउन नदिनकै लागि भए पनि पछिल्लो समय उनले उच्च राजनीतिक दबावहरूलाई समेत बेवास्ता गर्दै आएका छन्। उनको यही व्यवहारबाट उच्च पदस्थहरू चिडिएका छन्। कानुनी रूपमा गर्नुपर्ने निर्णय बाहेकमा कुलमानले सामान्य शिष्टाचारका लागि समेत आफूहरूसँग छलफल गर्ने नगरेको उनीहरूको गुनासो छ। यसो त लोडसेडिङ हट्दा अरबौँको व्यापार र करोडौँको आम्दानी चौपट भएकोहरूको रिस पनि यति बेला मरिसकेको छैन। इन्भर्टर, ब्याट्री, जेनेरेटर, चार्जिङ ल्याम्प, चार्जिङ CFL बल्ब जस्ता सामानहरूको वार्षिक अरबौँको व्यापार गर्दै आएकाहरूको व्यापार समेत लोडसेडिङ अन्त्य भएपछि ठप्प भयो। LED बल्ब खरिदका लागि प्राधिकरणले चालेको प्रक्रियाले थप अरबौँको व्यापार ठप्प हुने अवस्थामा पुगेको थियो। त्यो रिस्कै कारण भने पनि उनको कार्यकालमा क्रमभङ्गता चाहने व्यापारीहरूको जमात ठुलो छ। उता डेडिकेटेड ट्रक लाइनको बिलिङ गरिदिएपछि यति बेला उद्योगी व्यवसायीहरू पनि उनीप्रति आक्रोशित छन्। उद्योगीहरूले आफूहरूको विद्युतीय उपयोग नै नगरेको कारणले यसको भुक्तानी गर्न नसक्ने बताउँदै आएका छन्। त्यो प्रकरणको करिब 11 अर्ब रुपैयाँको लफडा अहिले पनि जारी छ। अध्ययनका नाममा विभिन्न निकायमा यो प्रक्रिया घुम्दै आएको छ। यो विवादको प्रमुख कारण कुलमान भएकोले उद्योगी व्यवसायीहरू पनि उनको निरन्तरता चाहँदैनन्। यद्यपि उनलाई हटाउँदैमा अहिलेको समस्या समाधान हुन्छ भन्नेमा भने उनीहरू छैनन्। घिसिङले आफ्नो नियुक्तको 2 महिनामै लक्ष्मी पूजामा देशभर बत्ती नजाने व्यवस्था मिलाए। औद्योगिक वितरण बन्द गर्ने र कुलेखानीको पावर ब्याकअपको व्यवस्थापन गरेर यसरी लोडसेडिङ नहुने वातावरण उनले मिलाएका थिए। त्यो सफलतापछि उनीप्रतिको भरोसा बढ्दै गयो। फलस्वरूप त्यसको 4 महिनापछि घरयासी उपभोक्तालाई लोडसेडिङ नै नहुने घोषणा गर्न सफल भए। प्राधिकरणभित्रका कर्मचारी सङ्गठनहरू समेत उनको निरन्तरताको पक्षमा छैनन्। युनियनहरूको आवाज नसुन्ने र आफ्नै ढङ्गबाट अघि बढ्ने स्वभावका कारण कर्मचारी युनियनहरू पनि उनीप्रति चिडिएका छन्। प्राधिकरणभित्र अहिले 3 वटा कर्मचारी युनियनहरू क्रियाशील छन्। यति बेला कर्मचारी युनियनहरूले प्राधिकरणलाई असहयोग नगर्ने गरी काम गरेका त छैनन्, तर उनीहरू कुलमानलाई दोहोर्याएर अर्को 4 वर्षसम्म कमजोर भएर बस्न चाहँदैनन्। यसमाथि अबको कार्यकालमा प्राधिकरण 3 वटा छुट्टै संस्थामा रूपान्तर हुँदैछ। यो क्रममा हुने कर्मचारीको समायोजनको लागि पनि आफू अनुकूलको कार्यकारी प्रमुख ल्याउन कर्मचारीहरूले बल गरिरहेका छन्। त्यसो त कुलमान प्राधिकरणमा आएको केही समयमै प्राधिकरणभित्र एकैपटक 2500 कर्मचारीलाई सरुवा गरिदिए। त्यो बेला उनले कुनै युनियन कर्मीको पनि कुरा सुनेनन्। यसरी सरुवा गर्ने बित्तिकै विद्युतमा लामो समयदेखि हुँदै आएको चुहावट र चोरीको पर्दाफास भएको थियो। सरुवा अपरेसनकै कारण कर्मचारीहरूको समेत लाखौँको आम्दानी समेत गुमेको थियो। देश लोडसेडिङ मुक्त हुनुको एउटा प्रमुख कारण भने यो पनि थियो। यी सबै पक्षहरूको असहयोगका कारण अबको 1 महिनामा घिसिङ प्राधिकरणबाट बाहिरिने पक्की जस्तै भएको छ। मन्त्रालय निकट स्रोत भन्छ पब्लिकको विरोध फेक्न नसके भने अलग्गै कुरा, नत्र उनलाई दोहोर्याउने तयारी देखिँदैन। यद्यपि कुलमानको दोस्रो कार्यकालको लागि यो अनुकूल अवस्था हुनुपर्ने हो। उनी नियुक्त हुँदा ऊर्जा मन्त्रालय जुन पार्टीको नेतृत्वमा चलेको थियो अहिले पनि सोही पार्टीकै मन्त्री छन्। जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा उनी कार्यकारी निर्देशकमा नियुक्त भएका थिए। अहिले सो मन्त्रालयमा वर्षमान हुन्छन्। दुवै मन्त्रीहरू पूर्व माओवादी पृष्ठभूमिका हुन्, तर ऊर्जा मन्त्री पनि घिसिङलाई दोहोर्याउने पक्षमा नरहेको स्रोतको दाबी छ। पुननियुक्तबारे तटस्थ कुलमान। आफ्नो पुननियुक्तिको सम्बन्धमा कुलमान आफै भने तटस्थ छन्। यति बेला आफ्नो कार्यकाल दोहोर्याउन लबिङ गर्दै हिँड्ने पक्षमा छैनन्, तर सरकारले आवश्यक देखेर पुननियुक्त दिएमा अर्को कार्यकाल समेत सम्हाल्न तयार रहने उनले सङ्केत भने गरेका छन्।
मलाई दोहोर्याउने नदोहोर्याउने विषय सरकारको हो। सरकारले आवश्यक देखेर फेरि जिम्मेवारी दिए काम गर्ने कुरा अर्कै कुरा हो। तर म नै हुनुपर्छ, मैले मात्रै गर्न सक्छु भन्ने केही होइन। प्राधिकरणमा जुन सिस्टम बसेको छ, आन्तरिक सुधार भएको छ, अब यसलाई अघि बढ्न कसैले रोक्न पनि सक्दैन घिसिङ भन्छन्। तर प्राधिकरणको काम टेक्नो म्यानेजरियल प्रकृतिको हुने भएकोले प्राविधिक विषय बुझ्ने र व्यवस्थापकीय क्षमता समेत भएको व्यक्ति पाउन सहज भने नभएको सरकारवालाहरूको दाबी छ। कुलमानको कार्यकालमा यसरी भयो मिराकल। नेपालमा विद्युत उत्पादन कम भएको भए पनि यति धेरै लोडसेडिङ हुने अवस्था नरहेकोमा घिसिङ नियुक्त अघि नै जानकार थिए। लोडसेडिङ गरेर विद्युतको व्यवस्थापन हुन नसक्नेमा पनि उनी विवश थिए। त्यसैले व्यवस्थापन गर्ने उद्देश्य सुरुमा आफूले लिएर आएको उनको भनाइ छ। त्यसैले उनले सुरुमै औद्योगिक फिडर मार्फत बिक्री हुँदै आएको विद्युतलाई रातिको समयमा मात्रै सीमित गरे। पिक आवरमा घरयासी उपभोक्तालाई मात्रै बिजुली दिने व्यवस्था भिलाए। त्यसो गर्ने बित्तिकै लोडसेडिङमा ठुलो राहत मिलेको थियो। अर्को लक्ष्य चुहावट नियन्त्रणको थियो। घिसिङ आउँदा विद्युतको चुहावट करिब 26% थियो। त्यसमध्ये केही चुहावट प्राविधिक कारणले हुन्थ्यो भने अरू चोरीका कारणले हुने गरेको थियो। बिजुलीको चोरीमा कर्मचारीहरूकै सक्रियता देखिएपछि उनले व्यापक सरुवा अभियान सञ्चालन गरेका थिए। यो सरुवाले वर्षौँदेखिको अनधिकृत वितरण र चोरीको जालो हट्यो। यसले एकतातिर विद्युत बचत गरायो, अर्कोतिर प्राधिकरणको नोक्सान घटायो। तर त्यसमा संलग्नहरूलाई कारबाही भने अहिलेसम्म पनि भएको छैन। यो अवस्थामा प्राधिकरणले नयाँ नेतृत्व कस्तो पाउँछ र यसले कसरी काम गर्छ भन्ने जोखिममा देशको समग्र विद्युत क्षेत्र हुनेछ। त्यही जोखिमलाई कम गर्नकै लागि भने पनि एक कार्यकाल कुलमानलाई नै दोहोर्याउनुपर्छ भन्ने माग अहिले बलियो बन्दै गएको छ। घिसिङले आफ्नो नियुक्तको 2 महिनामै लक्ष्मी पूजामा देशभर बत्ती नजाने व्यवस्था मिलाए। औद्योगिक वितरण बन्द गर्ने र कुलेखानीको पावर ब्याकअपको व्यवस्थापन गरेर यसरी लोडसेडिङ नहुने वातावरण उनले मिलाएका थिए। त्यो सफलतापछि उनीप्रतिको भरोसा बढ्दै गयो। फलस्वरूप त्यसको 4 महिनापछि घरयासी उपभोक्तालाई लोडसेडिङ नै नहुने घोषणा गर्न सफल भए। कुलमान भन्छन्, लोडसेडिङ हुँदैन भन्ने घोषणा गर्ने बित्तिकै मागको व्यवस्थापन गर्न झनै सहज भयो। पहिले बत्ती आएको बेला ब्याट्री चार्ज गर्ने ठुला मेसिन चलाउनेहरू अब चलाउन छाडे। व्यवस्थापन गर्न सजिलो भयो। चुहावट नियन्त्रण र अन्डर बिलिङको समस्या समाधान भएसँगै प्राधिकरणको घाटाको यात्रा समेत अन्त्य भयो। 8 अर्ब 89 करोडको घाटाको अवस्थालाई कुलमानले 1 वर्षमा 1 अर्ब 46 करोड नाफामा पुर्याएका थिए। कुलमान आउँदा विद्युत प्राधिकरणको सिन्चित घाटा 34 अर्ब रुपैयाँ थियो, जबकि सरकारले 27 अर्ब अनुदान दिएर प्राधिकरणको घाटा राइट अफ गरेपछिको त्यो सिन्चित घाटा थियो। आर्थिक वर्ष 2076-77 को अन्त्यसम्म सो घाटा शून्यमा झरेर सिन्चित बचत 5 अर्ब पुगेको छ। पछिल्लो वर्ष मात्रै प्राधिकरणको नाफा 11 अर्बभन्दा माथि थियो। तर प्राधिकरणलाई अहिले अर्को चुनौती थपिएको छ, त्यो हो माग बढाउने। राष्ट्रिय प्रसारण लाइनमा 100 मेगावाट विद्युत थपिँदै गरेको अवस्था र देशभित्र मात्र उल्लेख्य रूपमा बन्न नसकेको अवस्थामा अहिले यो चुनौतीपूर्ण बन्दै गएको छ। नेपालले भारत, बङ्गलादेश लगायतका देशमा विद्युत बिक्री गर्ने योजना बनाएको भए त्यो सहज छैन। भारतले नेपालको विद्युत खरिद गर्न इच्छा देखाइरहेको छैन, तर तत्कालै माग वा बिक्री बढाउनु पर्ने बाध्यता प्राधिकरणलाई छ। प्राधिकरणले अहिले स्मार्ट मिटर जडान गर्ने, मल्टी सर्किट प्रसारण लाइन निर्माण गर्ने र सिस्टमको स्तरोन्नति गर्ने काम अघि बढाइरहेको छ। यसो हुँदा विद्युतको प्राविधिक चुहावट थप नियन्त्रण हुन्छ। यसले गर्दा पनि थप विद्युतको बचत बढ्छ। यसले थप चुनौती सिर्जना गर्छ। विद्युत खपत बढाउनकै लागि विद्युतीय सवारी बढाउने योजनामा पनि अहिले ब्रेक लागेको छ। सरकारले विद्युतीय सवारीमा भन्सार बढाएसँगै यस्ता सवारी साधन महँगो भएका छन्। सामान्यतया 10,000 विद्युतीय सवारी सडकमा गुड्दा करिब 1,000 मेगावाट विद्युतको माग हुने गर्छ। यस्तो माग रातिको समयमा हुने भएकोले यसको आवरको माग व्यवस्थापनमा समेत सहयोग गर्छ। तर यस्ता सवारीको विस्तारमा सरकार नै पछिल्लो समय उदासीन बन्दै गएको देखिएको छ। प्राधिकरणलाई अर्को चुनौती पनि छ, त्यो हो विद्युतको अन्डरग्राउन्डिङ। सहरको सुन्दरता बढाउन र विद्युतीय प्रसारणलाई व्यवस्थित गर्नको लागि भन्दै भूमिगत विद्युतीकरण अहिले सुरु भएको छ। तर त्यो प्रक्रियालाई निष्कर्षमा पुर्याउने चुनौती एकातिर हुँदै गर्दा यस्तो स्तरोन्नतिका क्रममा हुन जाने विद्युत आपूर्ति अवरोधको समस्या समाधान गर्नुपर्ने छ।
त्यसमाथि अन्डरग्राउन्डिङ गर्दा सडक, खानेपानी, ढल लगायत विविध पक्षसँग समन्वयन गर्नुपर्ने भएकोले यो त्यति सहज पनि छैन। यो अवस्थामा प्राधिकरणले नयाँ नेतृत्व कस्तो पाउँछ र त्यसले कसरी काम गर्छ भन्ने जोखिममा देशको समग्र विद्युत क्षेत्र हुनेछ। त्यही जोखिमलाई कम गर्नको लागि भने पनि एक कार्यकाल कुलमानलाई नै दोहोर्याउनुपर्छ भन्ने माग अहिले बलियो बन्दै गएको छ। दर्शकवृन्द, हामीले यो समाचार रातोपाटीबाट साभार गरेका हौँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई यो समाचार कस्तो लाग्यो? राम्रो लाग्यो भने हामीलाई माया पनि गरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।